नमस्ते सबैजनालाई स्वागत छ। म हुँ तपाईहरुकै साथी। आजको यो भिडियोमा हब्बडको मासु क्वाटीसँग कसरी बनाउन सकिन्छ त्योभन्दा होटेलको भन्दा मिठो स्वादमा भन्ने विषयमा रहेको छ। भिडियोलाई सम्पूर्ण लास्टसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सो इन्जोय द भिडियो। सो अब यसको लागि चाहिँ तपाईहरुले टमाटर चाहिँ 2-3 वटा जति टमाटर लिनुपर्ने हुन्छ, किनभने यसमा टमाटरको मात्रा अलि बढी नै चाहिन्छ। अलिकति अमिलो त्यो फ्लेभर टमाटर धेरै लियो भने एकदमै राम्रो हुन्छ। अनि त्यसै तपाईको प्याज 2 पिस जति प्याज लिन सक्नुहुनेछ। त्यस्तै हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट अनि गरम मसलाहरू तपाईले युज गर्न सक्नुहुन्छ। आज यो क्वाटीसँग बनाउने भएको हुनाले मैले क्वाटी लिएको छु। राम्रो टुसा उम्रेको क्वाटी 1 कचौरा। 1 कचौरा क्वाटी तपाईले यो 1 किलो मासुको लागि चाहिँ मैले लिएको छु। र मैले बोइल गरेको थिएँ यसको फ्याटहरू फाल्नको लागि बोइल गरेको मासु। र यी परिकारहरू भइसकेपछि सबभन्दा पहिला तपाईले तेललाई गरम गर्नुपर्ने हुन्छ। तेललाई गरम गर्नुहोस्। अब तपाईले थोरै मेथी र केही जिराको टुक्राहरू राख्न सक्नुहुन्छ। त्यस्तै हरियो खुर्सानी र करी पत्तालाई केही बेर पड्काउनु पर्ने हुन्छ, फ्राई गर्नुहोस्। त्यसपछि तपाईले राम्रोसँग काटेको प्याजलाई राखेर केही बेर यसलाई पकाउनु पर्ने हुन्छ। यसलाई राम्रोसँग राखेर तपाईले राम्रोसँग चलाउनु पर्यो र यसको थोरै कलर चेन्ज हुने बेलासम्म यसलाई भुट्नु पर्ने हुन्छ। अब यसको थोरै कलर चेन्ज भइसकेको छ। अदुवा लसुनको तपाईले पेस्टलाई यसमा राख्नुहोस् र फेरि थोरै केही बेर चाहिँ तपाईले यसलाई पकाउनु पर्ने हुन्छ। केही बेर पकाइसकेपछि अब तपाईले टुसा उम्रेको क्वाटीलाई अनि फ्राई गर्नुपर्ने हुन्छ। केही बेर यसलाई पकाउनु पर्ने हुन्छ छोपेर। सो केही बेर तपाईले यसलाई भुट्नुहोस् र हामीले लगाएको यो सबै मसला लाग्ने गरी चाहिँ यसलाई केही बेर चाहिँ भुट्नु पर्ने हुन्छ। अब यो भुटिसकेपछि अब हामीले यसलाई 5 मिनेटको लागि छोप्नेछौँ। अब यसमा तपाईहरुले नुनलाई एड गर्न सक्नुहुन्छ। आफ्नो स्वादअनुसार यसमा नुनलाई एड गर्नुहोस्। नुनलाई चाहिँ आफ्नो स्वादअनुसार नै राख्नु होला यसमा चाहिँ। अनि त्यसपछि तपाईले राख्न सक्नुहुनेछ बेसार। बेसार राखिसकेपछि तपाईले राख्न सक्नुहुनेछ हरियो खुर्सानीको धुलो। यसरी हरियो खुर्सानीको 1 चम्चा धुलोलाई तपाईले राख्न सक्नुहुन्छ। त्यो पनि तपाईको आफ्नो स्वादअनुसार। त्यसपछि सबैलाई राम्रोसँग यसलाई मिक्स गरेर केही बेर यसलाई पकाउनुहोस्। यसलाई जब यसको बास्ना आउन थाल्छ अनि त्यसपछि तपाईले यसमा थोरै पानी मिसाउनु पर्ने हुन्छ। अब यसको मिठो बास्ना आइरहेको छ र अब यसलाई केही बेर पकाऊ। अब यो लगभग अब रेडी भइसकेको छ। मसलाहरू तेलले चाहिँ ठाउँ छोडिसकेको हुनाले अब यो केही पाकिसकेको अनुभव भइसकेको हुनाले अब हामीले तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कति स्वादिलो देखिसकेको छ। र अब यसलाई हामीले थोरै पानी मिसाएर छोपेर केही बेर हामीले अब यसलाई पकाउँछौँ। अब यो लगभग पाकिसकेको छ। अब हामीले यसमा जिरा हामीले सिलौटोमा पिसेको जिरालाई चाहिँ हामीले यसमा राखेर मिक्स गर्छौँ। राम्रोसँग यसलाई मिक्स हुने गरी राम्रोसँग चलाउनु पर्ने हुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ग्रेभी एकदमै राम्रो बनिसकेको छ। यति स्वादिलो, यति बास्ना मिठो हरहर बास्ना हुने मिठो ग्रेभी अब रेडी भइसकेपछि अब हामीले यसलाई केही बेर छोपेर पकाउनु पर्छ। र अब हामीले यसमा राख्न सकिन्छ टमाटर जुन हामीले काटेका थियौँ 3 पिस टमाटरलाई चाहिँ अब यसमा राखेर हामीले केही बेर यसलाई पकाउँछौँ। यसलाई राम्रोसँग मिक्स गरेर केही बेर हामीले यसलाई पकाउँछौँ। ल हेर्नुहोस् त कति राम्रो ग्रेभी बनि रेडी भइसकेको छ। टमाटर पाकिसकेको छ। अब हामीले यसमा बोइल गरेर राखेको मासुलाई मिसाउँछौँ र यसलाई राम्रोसँग मिक्स गर्छौँ। अब यसलाई राखिसके पछाडि राम्रोसँग चलाएर सबै मसलाहरूसँग यसलाई हामीले मिक्स गर्नुपर्ने हुन्छ। र मिक्स गरिसके पछाडि हामीले यसलाई लगभग 7-8 मिनट जति पकाउनु पर्ने हुन्छ। त्यस पछाडि हाम्रो मासु एकदम स्वादिलो र एकदम मिठो तरिकाले रेडी हुनेछ।
अब 8 मिनेट पनि भइसकेको छ। अब हेरौँ हाम्रो यो मासु पूर्ण रूपमा रेडी भइसकेको छ। अब हामीले यसमा थोरै बेर अब गरम मसला राखेर केही बेर मात्र 2 मिनेट मात्रै यसलाई हामीले पकाउँछौँ छोपेर। त्यस पछाडि हाम्रो मासु रेडी हुनेछ। आहा कति मिठो बास्ना छ। यसलाई हेर्नुहोस् त कति मिठो मासु, एकदमै स्वादिलो। हामीले घरमै बनाएका छौँ क्वाटीसँग हब्बडको मासु। एकदमै स्वादिलो र एकदम प्रोटिनयुक्त मासु अब हाम्रो रेडी भइसकेको छ। अब हामीले यसलाई चिउरासँग या भातसँग जेसँग पनि सर्भ गरेर खान सकिन्छ। मैले अहिले चाहिँ चिउरासँग सर्भ गरेको छु। तपाईँले आवश्यकताअनुसार जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, मङ्गल रहोस्। नमस्कार।